अब चाहिँ हामी बाँकी अरू एचटिएमएल इलिमेन्टहरूको बारेमा हेर्छौँ। जस्तै एउटा बी ट्याग रहेको छ। बी ट्यागले चाहिँ हामीले यसले के गर्छ, टेक्स्टलाई बोल्ड गराउने काम गर्छ। त्यसै गरी डिएल ट्याग रहेको छ, जसले हामीले डिलिटेड टेक्स्ट देखाउनु पऱ्यो भने हामीले डिएल ट्याग युज गर्छौँ। यो सबै ट्यागहरूको म अहिले तपाईँलाई भर्खरै इक्जाम्पल पनि गरेर देखाउने छु होइन। त्यसपछि आई ट्याग रहेको छ, टेक्स्टलाई हामीले इटालिक बनाउनु पऱ्यो भने। त्यसै गरी प्री ट्याग रहेको छ। प्री ट्याग भनेको चाहिँ हामी स्पेसली पोएमहरूमा युज गर्छौँ होइन। पोएमको डिफ्रेन्ट फर्मेट हुन्छ, त्यो एक्ज्याक्टली जस्तो फर्मेटमा हामी लेखेको छौँ त्यस्तै हामीले चाहिँ डिस्प्ले गर्नु पऱ्यो भने प्री ट्यागको युज गर्छौँ। त्यसपछि क्यू जुन कोटेसनहरू राख्नको लागि। त्यसपछि स्ट्रङ टेक्स्टलाई हामीले स्ट्रङ बनाउनु पऱ्यो भने, स्ट्रङ टेक्स्ट लेख्नु पऱ्यो भने हामी स्ट्रङ ट्यागको युज गर्छौँ। त्यसपछि सब स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, जस्तो म्याथमेटिकल फर्मुलाहरू होइन, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भन्ने जस्तो त्यस्तो केसेसहरूमा होइन। अब अनि जस्तो H2O लेख्नु पऱ्यो भने हामी सब स्क्रिप्टमा 2 राख्नु पऱ्यो भने हामी सब स्क्रिप्टको युज गर्छौँ। त्यसै गरी सुपर स्क्रिप्टको पनि युज गर्न सक्छौँ हामीले कन्डिसन हेरेर। त्यसपछि सब स्क्रिप्ट फेरि रिपिट भएछ। त्यसपछि हामी हेर्छौँ अन्डरलाइन ट्याग कसरी युज गर्ने भनेर। र एचटिएमएल कमेन्ट हो है यो लास्टको। र एचटिएमएल कमेन्टको बारेमा हेर्छौँ। जस्तो म यहाँ भिजुअल स्टुडियोमा आएँ र यहाँ योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ एचटिएमएल एट्रिब्युटको बारेमा जुन इमेज ट्याग र ए ट्यागको बारेमा हेरेको थियो। अब अझै म एउटा के गर्छु भने एउटा नयाँ फाइल बनाउँछु, एचटिएमएल element भनेर म यसको नाम दिन्छु होइन। .html अथवा .htm मैले यसको फाइल एक्सटेन्सन दिन सक्छु। त्यसपछि सबभन्दा पहिला सिफ्ट र मैले एक्सक्लेमेटरी मार्क्स जुन सिफ्ट र 1 प्रेस गरेर एक्सक्लेमेटरी मार्कबाट मैले यो एचटिएमएलको डिफल्ट कोडलाई मैले लिएँ, बोइलर प्लेट्सलाई युज गरेँ। अब चाहिँ हामी त्यहाँ भएका जस्तो मैले यहाँ कन्ट्रोल भी गरेर मैले अहिलेको जुन जति पनि ट्यागहरूको बारेमा भन्छु भनेको थिएँ, सो त्यो ट्यागहरूको बारेमा मैले यहाँनिर पेस्ट गरेँ है त। यो बडीभित्र म पेस्ट गर्छु। पेस्ट गरिसकेपछि सबभन्दा म स्टार्टिङमा एचटिएमएल कमेन्टको बारेमा भन्न चाहन्छु। यदि तपाईँले के गर्नुभयो भने यो सबैलाई सिलेक्ट गर्नुहोस् होइन। सिलेक्ट गरिसकेपछि कन्ट्रोल के र सी एकैचोटि प्रेस गर्नुभयो भने यसले कमेन्टको काम गर्छ है। कन्ट्रोल के सी एकैचोटि प्रेस गर्नुभयो भने कमेन्ट हुन्छ। जस्तो कमेन्ट तपाईँले सिम्पल एउटा एङ्गल ब्राकेट स्टार्ट गर्ने, एक्सक्लेमेटरी मार्क्स राख्ने र तपाईँले डबल ड्यास दिने र त्यसपछि यसलाई लास्टमा इन्ड गर्ने बेला चाहिँ डबल ड्यास दिएर तपाईँले एङ्गल ब्राकेटले यसरी क्लोज गर्न सक्नुहुन्छ है। अब मैले जस्तै यो दिस इज COMMENT कमेन्ट भनेर लेखेँ भने मैले के गर्न सक्दो रहेछु, एङ्गल ब्राकेट लेख्ने र त्यसपछि एक्सक्लेमेटरी मार्क लेख्ने र डबल ड्यास दिने र त्यसपछि लास्टमा इन्ड गर्ने बेला हामीले डबल ड्यास दिएर एङ्गल ब्राकेट यसरी बन्द गऱ्यो भने यो कमेन्टमा चेन्ज हुन्छ। र यो कमेन्ट गरेकोलाई हामीले अनकमेन्ट गर्नु पऱ्यो भने हामीले सर्टकट की युज गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल के र यु एकैचोटि प्रेस गर्न सकिन्छ। कन्ट्रोल के यु गऱ्यो भने चाहिँ यो अनकमेन्ट हुन्छ। यसरी कमेन्ट र अनकमेन्टको बारेमा तपाईँले युज गर्न सक्नुहुन्छ है त। सो अब यहाँ भएका चिजहरू अहिले कमेन्टमै म राख्छु। सबभन्दा पहिला अब बी ट्यागको बारेमा हेरौँ। बी ट्याग भनेको कुनै पनि टेक्स्टलाई हामीले बोल्ड गराउनु पऱ्यो भने, तपाईँले वेबसाइट्समा कुनै टेक्स्टलाई अलिकति बोल्ड गराउनु पऱ्यो भने चाहिँ हामी बी ट्यागको युज गर्छौँ। र बी ट्याग लेख्नको लागि हामीले पहिला यसरी बी लेख्यौँ र हामीले जस्तै एउटा कुनै प्याराग्राफमा मैले पी ट्याग युज गरेँ पहिला, दिस इज नर्मल टेक्स्ट भनेर मैले लेखेँ। अनि बी ट्यागभित्र लेखेको चिज चाहिँ के हुन्छ, दिस इज बोल्ड टेक्स्ट भन्ने चाहिँ लेखेँ। र यदि लेखिसकेपछि अब सिम्पल मैले तपाईँलाई लाइभ सर्भरको बारेमा भनिसकेको छु। यहाँ गो लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् होइन। र गो लाइभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसरी चाहिँ हाम्रो आउटपुट आएको छ। र यसरी टेक्स्ट डिस्प्ले हुँदाखेरि चाहिँ दिस इज नर्मल टेक्स्ट भनेर आएको छ एउटा, र दिस इज बोल्ड टेक्स्ट भनेर आएको छ नेक्स्ट है। यो चाहिँ बोल्ड टेक्स्ट भनेको यो बोल्डको फर्मेटमा र नर्मल टेक्स्टको फर्मेटमा आइसकेको छ। त्यसभन्दा पछाडि म अर्को ट्याग युज गर्छु, डिलिट ट्याग। डिलिट ट्याग भनेको चाहिँ जस्तो मैले कुनै प्याराग्राफ लेखेँ अनि माई फेभरेट कलर इज भनेर मैले माई फेभरेट कलर इज भनेर मैले के गरेँ, एकचोटि मैले सपोज गर्नुहोस् ब्लू कलर लेखेको थिएँ। जस्तै ब्लू कलर म डिलिट ट्यागभित्र युज गरेर लेख्छु। मैले ब्लू लेखेँ होइन। अनि त्यसपछि म फेरि यहाँ बाहिर गएर डिलिट ट्याग बाहिर गएर रेड लेखिदिन्छु यसरी। यो लेखेर मैले मैले अब ब्राउजरमा जान सक्छु सिधै भन्यो भने चाहिँ यसरी हामीले डिलिटेड ट्याग यसरी युज गर्न सक्छौँ। माई फेभरेट कलर इज मैले पहिला ब्लू लेखेँ र त्यसलाई मैले पछि के गर्नुपर्ने भयो, हटाउनु पर्ने भयो, अथवा त्यो पनि ब्लू लेखेको पनि देखाउनु पर्ने छ। जस्ट अहिले चाहिँ म रेड कलर मन पराउँछु भन्नु पऱ्यो भने, अथवा माई फेभरेट कलर इज मैले पहिला ब्लू लेखेको थिएँ अहिले रेड देखाउनु पऱ्यो र ब्लू पनि राखिरहनु पऱ्यो, तर ब्लू चाहिँ अहिले म मन पराउँदिनँ भन्ने जस्तो केसहरूमा चाहिँ हामीले यसरी ब्लू कलरलाई हामीले के गर्न सक्छौँ, क्रस गर्न सक्छौँ। यसलाई डिलिटेड टेक्स्ट भनेर भन्छ। डिलिटेड टेक्स्ट यसरी लेख्न सक्छौँ। त्यसभन्दा पछाडि अर्को युज गर्न सक्छौँ, हामीले चाहिँ अर्को ट्याग युज गर्न सक्छौँ जुन चाहिँ हामीले प्री ट्याग रहेको छ। र यो प्री ट्याग लेख्नको लागि मैले सिम्पल प्री भनेर टाइप गरेँ र जस्ट म इन्टर गर्छु। जस्ट म यसो गरिसकेपछि यो प्री ट्याग भनेको चाहिँ जस्तो तपाईँले मैले कुनै प्याराग्राफमा मैले यहाँ यसरी स्पेस दिइरहेको छु, हेर्नुहोस् त रेडको पछाडि मैले यति धेरै स्पेस दिएको छु है। र मैले यदि ब्राउजरमा गएर हेऱ्यो भने यहाँ स्पेस आएको छैन क्या। हो त्यो स्पेस हामीलाई जति कहिलेकाहीँ हामीले स्पेस एउटा दिनुपर्ने हुन्छ दुईवटा टेक्स्टको बिचमा होइन। त्यसै गरेर कहिलेकाहीँ चाहिँ अब हामीले
आफ्नो तरिकाले टेक्स्टहरू लेख्नुपर्ने हुन्छ नि, कति स्पेस दिने होइन, कुन पछि कुन दिने। स्पेसली यो पोइमहरू लेख्दाखेरि युज हुन्छ क्या। पोइमहरू लेख्दाखेरि चाहिँ त्यसको एउटा पोइम सकेपछि अर्को पोइमको बिचमा ग्याप हुन्छ, कति ग्याप दिने, के ग्याप दिने, यस्तो कुराहरूमा चाहिँ यो प्रब्लम भइरहेको हुन्छ। र त्यो प्रब्लमलाई सल्भ गर्ने काम भनेको चाहिँ प्रिट्यागले गर्छ। प्रिट्याग भनेको चाहिँ सिम्पल मैले यहाँ कुनै टेक्स्ट लेखेँ, यहाँ टेक्स्ट लेखेँ अनि मैले यहाँ टेक्स्ट लेखेँ, इन्टर गरेँ, अनि मैले फेरि यहाँ बिचमा यति ग्याप दिएँ, फेरि मैले यहाँ केही कुरा लेखेँ, फेरि मैले इन्टर गरेँ, यसरी लेखेँ मैले। यसरी लेखेको कुरालाई चाहिँ मैले यदि यो ब्राउजरमा गएर हेरेँ भने के हुन्छ, मैले जसरी लेखेको छु त्यही फर्मेटमा यसको आउटपुट आइरहेको छ। तर यही कुरा हामीले नर्मल कुनै हेडिङ ट्यागमा अथवा कुनै प्याराग्राफ ट्यागमा लेखेर चाहिँ त्यसको आउटपुट आउँदैन, किनभने जुन व्हाइट स्पेस हुन्छ नि त्यसलाई चाहिँ इग्नोर हुन्छ अरू ट्यागहरूले। यो प्री ट्याग लेख्यो भने त्यो के हुन्छ, जस्ताको जस्तै डिस्प्ले हुने भयो। अब कहिलेकाहीँ हामीलाई के चाहिन्छ भन्दाखेरि टेक्स्टलाई हामीले स्ट्रङ बनाउनु पऱ्यो। जस्तै कुनै इम्पोर्टेन्ट पोइन्टहरू देखाउनु पऱ्यो होइन, बिचमा लेखिरहेको हुन्छ, लेखिरहेको पार्टमा इम्पोर्टेन्ट देखाउनु पऱ्यो। जस्तै मैले यो फेरि पी ट्याग युज गरेँ, दिस इज नर्मल लेखेँ, र त्यसपछि मैले कुनै यहाँनिर तपाईँलाई स्ट्रङ भन्ने ट्याग युज गरेँ, एसटिआरओएनजी स्ट्रङ भन्ने ट्याग युज गरेँ, अनि दिस इज एसटिआरओएनजी स्ट्रङ भन्न मैले लेखेँ भने तपाईँले देख्नुहुन्छ यो स्ट्रङ भन्ने यसरी टेक्स्ट यसको डिफ्रेन्ट भएर आउँछ, स्ट्रङ टेक्स्ट बनाउनु पऱ्यो भने। त्यसै गरेर अब तपाईँले कुनै म्याथमेटिक्सको फर्मुला कहिलेकाहीँ कस्तो लेख्नुपर्ने हुन्छ भने a² + 2ab + b, जस्तो सबस्क्रिप्टको कुरा आयो पहिला। सबस्क्रिप्ट भनेको तपाईँको जस्तै H2O लेख्नु पऱ्यो होइन, H2O लेख्नु पऱ्यो। H2O कस्तो हुन्छ, यो 2 चाहिँ के हुन्छ, सबस्क्रिप्टमा हुन्छ नि त। त्यस्तो लेख्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, सिम्पल मैले कुनै पी ट्याग लेखेँ, पीमा मैले H2O लेखेँ यसरी सपोज होइन। अब यहाँ हेर्नुभयो भने तपाईँले H2O यसरी आइरहेको छ होइन। अब के गर्न सक्छु म यसलाई भन्दाखेरि सिम्पल जस्तो मैले सबैलाई क्यापिटलमा लेखेँ होइन, H2O भन्ने यसरी लेखेँ, सपोज त्यसरी लेखेँ। अब यो 2 चाहिँ मलाई सबस्क्रिप्टमा चाहियो भने सिम्पल म के गर्न सक्छु, SUB सब भन्ने मैले के गर्न सक्छु, यहाँ मैले स्पेस एक जस्तो मैले पुरैलाई हटाइदिएँ पहिला, ओके ठिक छ। सबस्क्रिप्ट लेखेँ मैले र मैले यहाँ 2 लेख्छु। त यो अगाडि चाहिँ म के गर्छु, कुनै पी ट्याग लेखेर चाहिँ यो भित्र मैले सबस्क्रिप्ट यो पी ट्याग भित्र राखिदिन्छु होइन। र मैले अब यो जुन मलाई सबस्क्रिप्टमा चाहिन्छ त्यो चाहिने कुरा मात्र मैले SUB ट्यागभित्र लेखेको छु, बाँकी चाहिँ मैले के गर्छु, H यहाँ लेख्छु, 2 यहाँ लेख्छु, त्यसपछि म यसरी O लेखिदिन्छु है। यति लेखेर मैले आउटपुट हेरेँ भने यो 2 के भएको छ, सबस्क्रिप्टमा गएको छ। यसलाई सबस्क्रिप्टमा हामीले यसरी लेख्न सक्छौँ। त्यसभन्दा पछाडि हामीले कहिलेकाहीँ सुपरस्क्रिप्टमा लेख्नुपर्ने हुन्छ, जस्तो a² + 2ab + b² होइन, अथवा हामीले a - b² को फर्मुला जस्तो a + b a - b हुन्छ, a² - b² लेख्नु पऱ्यो। सपोज मलाई के लेख्नु पऱ्यो, कुनै एउटा म्याथमेटिक्सको मैले क्वेसन बनाउँदैछु भने मैले a² - b² = a + b लेख्नु पऱ्यो भने मैले कसरी लेख्न सक्छु, a² लेख्नु पऱ्यो भने अब हामी के लेख्छौँ, a लेखेँ मैले, सुपरस्क्रिप्टको युज गर्छु, SUP ट्याग युज गर्छु, SUP युज गर्छु, त्यसपछि a², अब -b² माइनस लेखेँ मैले। अब b² चाहियो भने मैले के गर्छु, SUP, अनि मैले स्क्वायरको टर्मलाई यहाँ लेख्छु, यहाँ मैले सिम्पल b लेखिदिन्छु होइन, a² - b² भनेर यसरी लेखेँ मैले। अब यसलाई मैले गरेर यहाँ हेरेँ भने a² - b² यसरी आइरहेको छ। अब बाँकी कुराहरू त तपाईँले हेर्न सक्नुहुन्छ। जस्ट सुपरस्क्रिप्टको काम के रहेछ, SUP ट्यागले के गर्दो रहेछ, हामीले सुपरस्क्रिप्टमा लेख्नु पऱ्यो भने SUP युज गर्ने, सबस्क्रिप्टमा लेख्नु पऱ्यो भने SUP युज गर्ने। दुईटाको एक्ज्याक्ट डिफ्रेन्स भनेको त्यही नै हो। अब त्यसभन्दा पछाडि यो SUP भनेर रिपिट भइरहेको छ, ल हटाइदिउँ। र कुनै पनि टेक्स्टलाई हामीले अन्डरलाइन गर्नु पऱ्यो भने चाहिँ Q ट्यागको युज गर्छ, दिस इज अन्डरलाइन टेक्स्ट भनेर मैले लेख्न सक्छु होइन। यति लेखेँ भनेर म ब्राउजरमा गयो भने दिस इज अन्डरलाइन टेक्स्ट भनेर यसरी आएको छ। सो तपाईँले चाहिँ यो भिडियोमा चाहिँ हामीले के गर्यौँ, केही HTML इलिमेन्टहरू जसको रिपिट भइरहने HTML इलिमेन्टको बारेमा हेऱ्यौँ। र एउटा कन्सेप्ट के बुझ्नुहोस् भन्दाखेरि HTML इलिमेन्ट्स भनेको सबै HTML इलिमेन्ट्सलाई हामीले याद गर्ने होइन, हामीले त्यो रिक्वायरमेन्ट अनुसार त्यसलाई हामीले सर्च गर्न सक्छौँ र आवश्यकता परेको बेला हामी युज गर्न सक्छौँ। मेनली कन्सेप्ट के हो त, HTML इलिमेन्ट भनेको अलरेडी प्रिडिफाइन छ, र यदि मलाई कुनै ट्यागहरू मैले बनाउन सक्छु त्यो HTML भन्दा मैले आफैले ट्यागहरू डिफाइन गर्न सक्दिनँ। त्यसको लागि XHTML हुन्छ, जुन XHTML भनेको एक्सटेन्सिबल XHTML हुन्छ, एक्सटेन्सिबल हाइपरटेक्स्ट ट्रान्सफर्म मार्कअप ल्याङ्ग्वेज भनेर एक्सटेन्सिबल भर्जनमा छ, जसमा प्रिडिफाइन्ड ट्यागहरू राख्न मिल्छ। तर HTML मा त्यो ट्यागहरू राख्न मिल्दैन। र एक्जिस्टिङ ट्यागहरू युज गर्ने तरिका भनेको यही हो। र यो ट्यागहरू जुन जति पनि लेखिरहेको छु, स्टार्टिङ ट्यागमा हामीले के गर्छौँ, डिफ्रेन्ट स्टाइलहरू दिन सक्छौँ, टेक्स्टको कलर चेन्ज गर्नेदेखि लिएर फन्ट साइज चेन्ज गर्नेदेखि लिएर होइन। जस्तो हामीले योभन्दा अगाडिमा इमेजको कुरा, लिङ्कको कुरा हेरेर आएको थियौँ, त्यो लिङ्कमा पनि डिफ्रेन्ट कलरहरू दिने कुरा, त्यसपछि हामीले लिङ्क अन्डरलाइनमा राख्ने कि अन्डरलाइन नराखी राख्ने कुरा जस्ता कुराहरूदेखि लिएर
धेरै हामीले स्टाइलहरू दिन सक्छौँ। जुन स्टाइल दिने कामहरू हामी HTML-बाट म देखाउँदिनँ, तपाईँलाई CSS-को पार्टमा देखाउँछौँ। र HTML-मा चाहिँ मेनली के हुन्छ त, हामीले कुनै पनि वेब पेज डिजाइन गर्ने हो भनिसकेपछि वेब पेज डिजाइन गर्नको लागि अलरेडी बिल्डिङ ब्लक्सहरू भयो होइन, अलरेडी प्रिडिफाइन के भयो, HTML इलिमेन्टहरू भयो। यीभन्दा अरू बाँकी इलिमेन्टहरू तपाईँ आफै पनि रिसर्च गर्न सक्नुहुन्छ र बाँकी अरू भिडियोमा पनि अरू इलिमेन्टदेखि लिएर हामी अरू रिमेनिङ टपिकहरूको बारेमा डिस्कस गर्नेछौँ। केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।